Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बुधबार बस्ने सचिवालय बैठकमा एकता सम्बन्धी स्पष्ट खाका नआए स्थायी समितिमा विवाद झनै चर्किने देखिएको छ। नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले सचिवालयको बैठकमा अध्यक्ष द्वयले भन्दै आएको एकताको प्रस्ताव माग गर्ने भएका छन्। विवाद चर्किँदै जाँदा गत शनिबार भएको सचिवालय बैठकले एक भएर अघि बढ्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा भएका कमी कमजोरीका लागि आत्मालोचना गरे थिए। सचिवालय बैठकमा नेतृत्वको तर्फबाट आउने प्रस्तावले स्थायी समितिको बैठक कसरी प्रस्तुत हुने भन्ने निर्धारण गर्ने नेपाल निकट एक नेताले बताएका छन्। अध्यक्ष द्वयले मिलेर जाने भन्नुभएको छ। मिलेर जाने प्रस्ताव कस्तो छ, बुधबारको सचिवालयको बैठकमा त्यो माग गरिनेछ। ती नेताले भने बुधबारको बैठकमा आउने प्रस्तावहरूले बिहीबारको बैठकमा कसरी प्रस्तुत हुने भन्ने निर्धारण हुन्छ। सचिवालयको बैठकमा नेता नेपालले ओली र प्रचण्डलाई सिधै यस सम्बन्धी प्रश्न गर्ने तयारी गरेको एक नेताले बताएका छन्। एकता र मिलेर जाने भनेको के हो, त्यसमा को अट्ने हो, त्यसको स्पष्ट खाका के हो भनेर उहाँले अध्यक्ष द्वयलाई सोध्नुहुन्छ, उनले भनेका छन्। वैशाख 8 गतेको मन्त्री परिषद बैठकले अध्यादेश ल्याउने निर्णय गरेसँगै प्रधानमन्त्री ओली विरुद्ध अध्यक्ष प्रचण्ड र नेता नेपाल आक्रामक भएका थिए। ओलीबाट पार्टी र सरकार दुवै सञ्चालन हुन नसक्ने निष्कर्ष निकाल्दै उनीहरूले राजीनामा माग गरेका थिए। शनिबार बसेको ओली र प्रचण्डबीच सचिवालयको बैठक अघि भएको भेटमा अचानक मिलेर जाने सहमति भएको थियो। सोही सचिवालय बैठकमै नेता नेपालले दुई अध्यक्ष मिलेर मात्रै समस्या समाधान हुने बताएका थिए। बैठक अघि ओली र प्रचण्डले कुनै गुप्त सम्झौता गरेको हुन सक्ने आशंका नेपाल निकटहरूले गर्दै आएका छन्। तर अध्यक्ष प्रचण्डले मिलेर जाने सहमति मात्र भएको बताएका छन्। बैठकमा नेपालले पार्टीमा विधि र पद्धति अनुसार चलाउने विषयमा पनि धारणा माग गर्ने भएका छन्। बिहीबारदेखि सुरु हुने स्थायी समितिको बैठकमा प्रस्तुत गरिने प्रतिवेदन तयार पार्न जिम्मेवारी अध्यक्ष प्रचण्ड र महासचिव विष्णु पौडेललाई दिइएको छ। प्रतिवेदन सहितको विषयमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच मंगलबार बिहान बालाटारमा छलफल भएको थियो। बुधबारको सचिवालय बैठकले स्थायी समितिको बैठकमा एजेन्डा तय गर्नेछ, जसका लागि प्रचण्डले ओलीसँग 2 पटक भेट गरेका छन्। त्यसैगरी प्रचण्डले नेता नेपाल सहित अन्य नेताहरूसँग समेत यस विषयमा निरन्तर छलफल गरेका छन्। सोमबार पनि प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ बीच हात्तीवन स्थित श्रेष्ठ निवासमा छलफल भएको थियो। सो भेलामा प्रचण्डले सबै निर्णयहरूमा सहमति जुटाउन आफूले कोसिस गर्ने बताएका थिए। त्यहाँ पनि उनले प्रधानमन्त्री ओलीसँग कुनै प्रकारको गोप्य सहमति नभएको भनेर नेताहरूलाई आश्वस्त पारेका थिए। तर अहिले पनि दुवै अध्यक्षले भनेको कुरा व्यवहारमा कसरी कार्यान्वयन हुन्छ भन्ने विषय नै प्रमुख हो, नेपाल निकट ती नेता भन्छन्। सचिवालयको बैठकमा यो कुरा स्पष्ट नभए स्थायी समितिमा जोरदार रूपमा राख्छौं। स्थायी समिति 20 सदस्यले बैठकमा माग गरेका थिए। उनीहरूले सरकार तथा पार्टी सञ्चालनको विषयमा प्रश्न उठाउने तयारी समेत गरेका छन्। औषधि खरिदमा भएको अनियमिततादेखि अध्यादेश हुँदा सरकारले गरेको नियुक्तिको समेत विषयमा सरकारमाथि उनीहरूले प्रश्न उठाउने देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बिहीबार बस्ने स्थायी समिति बैठकमा एक व्यक्ति एक पदको विषय प्रमुख एजेन्डा बन्ने भएको छ। स्थायी समितिका नेताहरूले सामूहिक रूपमै सो प्रस्ताव अघि सार्ने भएका हुन्। पूरक प्रस्तावको तयारी गरिरहेका स्थायी समितिका 20 जना नेताले यो प्रस्ताव कार्यान्वयनका लागि दबाब दिने तयारी गरेका हुन्। एक व्यक्ति एक जिम्मेवारी कार्यान्वयनको एजेन्डा पार्टीले अघि सारिरहेको छ। सचिवालयका एक नेताले भने पार्टीका धेरै साथीहरू एक व्यक्ति एक जिम्मेवारीको सिस्टम पालना बसाल्नु पर्छ भन्ने प्रस्ताव बैठकमा लैजाँदै हुनुहुन्छ। यो व्यवस्था लागू भए दोहोरो पदमा रहेका नेताहरूले एक पद छान्नुपर्ने हुन्छ। हाल प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली सहित सचिवालय स्थायी समिति गरी 1.5 दर्जन भन्दा बढी नेता दोहोरो जिम्मेवारीमा छन्। शनिबार बसेको सचिवालयमा बैठकमा एक व्यक्ति एक जिम्मेवारीको नीति लागू गर्ने सहमति भएको नेताहरूले बताएका छन्। स्थायी समितिको बैठकको एजेन्डा भने बुधबार बस्ने सचिवालय बैठकले तय गर्नेछ। वरिष्ठ नेता माधव कुमार नेपालले एक व्यक्ति एक जिम्मेवारीको विषय पटक पटक उठाउँदै आएका छन्। यस पटक पनि उनी निकट नेताहरू नै यस विषयमा सक्रिय देखिएका छन्। आगामी बैठकमा उक्त मागलाई व्यवहारमै कार्यान्वयन गराउने गरी उठाउन लागेको स्थायी समिति सदस्य रघुजी पन्तले बताए। स्थायी समिति बैठकको माग हामी 20 जना नेताहरूले गरेका हौं। बैठकमा नेताहरूको जिम्मेवारीको कुरा सहित अन्य साझा धारणा प्रस्तुत हुन्छ। पन्तले भने पार्टीमा मुख्य गरी दोहोरो जिम्मेवारीको समस्या पनि देखिएको छ। त्यसबाहेक विधि
र विधानलाई टेकेर पार्टी सञ्चालन हुनुपर्ने विषयलाई पनि गम्भीरतापूर्वक उठाउनेछौँ। अबको बैठक परिणाममुखी हुने विश्वास पनि पन्तले व्यक्त गरेका छन्। प्रधानमन्त्रीको राजीनामाको प्रसंग किन आयो, कसरी हरायो, अध्यादेश किन ल्याइयो, सरकारले कसको प्रभावमा विवादास्पद निर्णय गरिरहेको छ, विधि र विधान उल्लङ्घन गर्न उहाँहरूलाई केले प्रेरित गरिरहेको छ, उनले भने यी लगायतका विषयमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्नेछ। एक व्यक्ति एक जिम्मेवारी कार्यान्वयन गर्न नेताहरूले प्रचण्डलाई पनि दबाब दिएका छन्। स्थायी समितिको बैठकमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन लेखनमा रहेका प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पटक पटक भेट पनि गरिसकेका छन्। सोमबार र मंगलबार बालुवाटार पुगेर उनले ओलीलाई भेट गरेका हुन्। स्थायी समितिमा पेश गर्ने राजनीतिक प्रतिवेदनमा के विषय समेट्ने भनेर छलफल गर्न प्रचण्डले प्रधानमन्त्रीसँग 2 पटक छलफल गर्नुभयो। प्रचण्ड निकट एक नेताले भने उहाँले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग पनि सुझाव लिनुभएको छ। नेकपाका शीर्ष नेताहरू मंगलबार दिनभर भेटघाटमा व्यस्त रहे। बिहान प्रधानमन्त्री ओलीलाई बालुवाटार पुगेर भेट गरेका अध्यक्ष प्रचण्ड दिनभर स्थायी समितिका सदस्यहरूसँग छलफलमा थिए। उनले नेपाल निकट र आफू निकटका 1 दर्जन बढी नेताहरूसँग छलफल गरेका थिए। प्रधानमन्त्रीसँग भेट गरेपछि प्रचण्डलाई भेट्न खुमलटार पुगेका नेताहरूलाई उनले स्थायी समितिको बैठकमा ऐतिहासिक निर्णय गरिने र त्यसले पार्टी एकतालाई थप मजबुत बनाउने विश्वास दिलाएका सहभागी एक नेताले बताएका छन्। उता वरिष्ठ नेता झलनाथ खनालले पनि दिउँसो प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरेका थिए। 1 बजेदेखि 2 घण्टा बसेको भेटमा पार्टीमा देखिएको पछिल्लो अवस्थाका बारेमा कुरा भएपछि स्थायी समिति बैठकको बारेमा कुरा नभएको उनले बताएका छन्। प्रधानमन्त्रीलाई 2 घण्टा जति भेटे, स्थायी समितिको बैठकमा फोकस भएन, नेता खनालले भने। सचिवालय बैठकको सहमतिबाट प्रधानमन्त्री पछि हटेको चर्चा चलिरहेका बेला ओली र खनाल बीच भेटवार्ता भएको हो। भेटपछि खनालले प्रधानमन्त्री ओली ठूलो तनावमा रहेको बताएका छन्। प्रधानमन्त्री ओली तनावमा रहेको पाए भन्न त केही भन्नु भएन, तर उहाँको अनुहारमा गम्भीर चिन्ता र तनाव देखिन्थ्यो। खनालले भने यस्तो तनावलाई उहाँलाई पहिलो पटक देखे। आफूलाई प्रधानमन्त्रीले बालुवाटार दागेको उनले बताए। प्रधानमन्त्रीलाई सहमति पालना गरेर जान र एकतालाई अझ अघि बढाउन सुझाव दिएको पनि उनले बताएका छन्। 20 गतेको सचिवालय बैठकको सहमति 1 स्टेप फरवार्ड हो। त्यसलाई अझै अघि बढाएर पार्टीलाई एकताबद्ध र अग्रगामीतर्फ लैजानै पर्छ। खनालले प्रधानमन्त्रीसँग मंगलबार कुराकानी हुँदा आफूले दिएको सुझाव स्मरण गर्दै भने पार्टीलाई सामूहिक रूपमा अघि बढाउन पार्टीले गर्ने निर्णयलाई सम्मान गर्नुपर्छ, पार्टीका निर्णयलाई सर्वोपरि राखेर मिलेर अघि बढ्नुपर्छ भन्ने सुझाव दिए। दिनभर वरिष्ठ नेता माधव कुमार नेपाल पनि स्थायी समितिका नेताहरूसँग सघन छलफलमा व्यस्त थिए। पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि वैशाख 25 मा बस्ने स्थायी कमिटी बैठक पेचिलो बन्नेछ। स्थायी कमिटीमा करिब 2/3 सदस्यहरू ओलीको विपक्षमा हुनेछन्। यदि ओली र प्रचण्डबीच मङ्सिर 4 को सहमति अनुसार अघि बढ्ने मोडालिटीमा सहमति भएको हो भने पूर्व माओवादी पक्ष उनी विरुद्ध आक्रमक हुने छैनन्। त्यो अवस्थामा माधव नेपाल पक्ष मात्र उनको विपक्षमा उभिँदा विरोधीको संख्या कम हुने आशा ओली पक्षको छ। यद्यपि प्रचण्डले माधव नेपाल र झलनाथ खनाललाई आफ्नो साथमै राख्न खोजिरहेका छन्। पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूमध्ये हाल ओली सरकारमा मन्त्री रहेकाहरूले प्रधानमन्त्रीको राजीनामा माग्ने वा चोरको विरोध गर्ने सम्भावना भने छैन। माधव नेपाल निकट नेताहरू भने प्रधानमन्त्रीको राजीनामा माग्ने तयारीमै देखिन्छन्। स्थायी कमिटीमा राजीनामा मागेर अप्ठ्यारो पार्नु अघि नै शीर्ष तहमा समझदारी कायम गर्न प्रधानमन्त्रीले परामर्श थालेका छन्। मंगलबार मात्रै उनले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग बेग्ला बेग्लै छलफल गरेका छन्। तर माधव नेपाल एक व्यक्ति एक पदको एजेन्डा सहित स्थायी कमिटी बैठकमा प्रस्तुत हुने संकेत देखिएको छ। यद्यपि मन्त्री रहेका माधव नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू घनश्याम भुषाल र योगेश भट्टराई भने प्रधानमन्त्रीको राजीनामा माग्ने लहरमा प्रत्यक्ष रूपमा उभिने छैनन्। तर एक व्यक्ति एक पदको प्रस्तावमा उनीहरूको विमति छैन। ओली र नेपालबीच कुनै सहमति भएमा त्यो आफूहरूलाई मान्य हुने यी 2 नेताहरूको भनाइ छ। पूर्व माओवादी तर्फका स्थायी कमिटी सदस्यहरू प्रधानमन्त्रीको राजीनामा माग्ने सन्दर्भमा विभाजित छन्।
टोपबहादुर रायमाझी, लेखराज भट्ट, गणेश शाह, शक्ति बस्नेत लगायतका नेताहरू ओलीको विकल्प प्रचण्ड मात्र हुन सक्ने भन्दै ओली हटाएर पूर्व एमालेकै अर्को नेतालाई प्रधानमन्त्री बनाउने कुराको विपक्षमा रहेको केपी ओली पक्षको दाबी छ। पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूमध्ये रामबहादुर थापा बादल, वर्षमान पुन, शक्ति बस्नेत, लेखराज भट्ट र गिरिराज मणि पोखरेल मन्त्री छन्। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग्नु अघि मन्त्री पद छाड्नुपर्ने नैतिक बन्धन छ। 45 सदस्यीय स्थायी कमिटीमा पूर्व एमालेका 26 जना र पूर्व माओवादीका 19 जना सदस्य रहेकोमा अग्नि सापकोटा सभामुख भएपछि राजीनामा दिएकाले अहिले नेकपाको स्थायी कमिटीमा 44 जना छन्। यसअघि बादल पक्षमा रहने गरेका देव गुरुङ र पम्फा भूषाल अहिले प्रचण्ड निकट देखिन्छन्। 44 सदस्यीय कमिटीमा सबैभन्दा धेरै सदस्य प्रचण्डको पक्षमा छन्। बादललाई ओली पक्षमा राख्दा पनि प्रचण्डको पक्षमा 17 जना सदस्य छन्। प्रधानमन्त्रीको पक्षमा उभिए पनि लेखराज भट्टले प्रचण्डलाई छाडिहाल्ने अवस्था देखिन्न। उनी मन्त्री भएका कारण प्रधानमन्त्रीको राजीनामाको मात्र विपक्षमा हुन्। प्रचण्ड पक्षका 5 जना र माधव नेपाल पक्षका 2 जना स्थायी कमिटी सदस्य प्रधानमन्त्रीको राजीनामाको विपक्षमा नबोल्दा ओलीलाई राहत हुनेछ। त्यही पनि उनको पक्षमा बहुमत जुर्दैन। 44 सदस्यीय स्थायी कमिटीमा प्रचण्ड र माधव नेपाल पक्षका 30 सदस्य छन्। 20 जनाले त यसअघि नै हस्ताक्षर नै सङ्कलन गरिसकेका छन्। त्यसमा 3 जना मात्रै थपिँदा स्थायी कमिटीमा ओलीको विपक्षमा बहुमत पुग्छ। तर बैठक अघि नै प्रचण्ड र माधव नेपालसँग समझदारी बनाउँदा आफूलाई स्थायी कमिटी बैठक सामना गर्न सहज हुने भएकाले ओलीले नेताहरूसँग परामर्श थालेका छन्। महासचिव विष्णु पौडेल भने केन्द्रीय सचिवालयको 20 गतेको बैठकको भावना अनुसार नै स्थायी कमिटीमा सहमतिको प्रस्ताव जाने भएकाले नेकपामा कुनै समस्या नहुने दावी गर्छन्। बैठकको प्रस्ताव तयार पार्ने जिम्मा प्रचण्ड र महासचिव पौडेलले पाएका छन्। 24 गते बस्ने सचिवालय बैठकले सहमतिका साथ प्रस्ताव स्थायी कमिटीमा लैजाने प्रस्ताव तयार गर्ने पौडेलले बताएका छन्। केपी ओली समूहमा स्थायी कमिटीमा 14 जना सांसदहरू रहेका छन्, नेताहरू रहेका छन्, जसमध्येमा केपी ओली स्वयं रहेका छन्। केपी ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुभाष नेवाङ, सत्यनारायण मण्डल, रघुवीर महासेठ, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, शङ्कर पोखरेल, प्रदीप ग्यावाली, छविलाल विश्वकर्मा र विष्णु रिमाल केपी ओली पक्षका स्थायी कमिटी सदस्यहरू हुन्। त्यस्तै प्रचण्ड समूहमा 17 जना नेताहरू रहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, हरिबोल गजुरेल, चक्रपाणी खनाल, लीलामणि पोखरेल, मणि थापा, पम्फा भूषाल, मातृका यादव, गणेश शाह, देव गुरुङ, लेखराज भट्ट, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी र गिरिराज मणि पोखरेल प्रचण्ड समूहका स्थायी कमिटी सदस्यका नेताहरू हुन्। त्यस्तै माधव नेपाल समूहमा 13 जना छन्, जसमध्येमा माधव कुमार नेपाल, झलनाथ खनाल, भीम राहुल, अष्टलक्ष्मी साके, युवराज ग्यावाली, रघुजी पन्त, बेदुराम भूषाल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र मुकुन्द नेउपाने रहेका छन्।